अस्ट्रेलियामा लिचीको प्राइस देखेर म धन्द डलिन। सो हेलो गाइज, आजको भिडियोमा चाहिँ हामी रातितिर तिवारी दाई, सापकोटा दाई अनि कुशल दाई भएर चाहिँ सपिङ गर्न ग्लेनरोयतिर लाग्यौँ। ग्लेनरोय गएर चाहिँ त्यहाँको एउटा इन्डियन पसलमा हामी सबैजना छिरेर हल्का हल्का सपिङ गर्न लाग्यौँ। त्यहाँ सपिङ गर्दा गर्दै चाहिँ हामी नाच्दै गाउँदै अब सबैसँगै बसी रमाइलो छुट्टै हुन्छ। अनि गुन्द्रुक हेरेको $5 रे। अनि यहाँ बाँदल रहेछ, त्यहाँ पनि नाचियो। अनि मैले चामल लिएँ। अनि त्यसपछि सानोतिनो सपिङ गरेर चाहिँ हामी निस्कियो। अनि फेरि अर्को ग्लेनरोयकै बिग बजारभित्र चाहिँ हामी सपिङ गर्न लाग्यो। बिग बजारमा चाहिँ धेरैजसो नेपाली सामानहरू पाइन्छ अलि धेरै नै। अनि त्यहाँ गएर चाहिँ लिची हेरेको $18 पर्दो रहेछ। अनि मोमोहरू हेऱ्यो, फ्रोजन मोमो घर लगेर खान यति मिठो हुन्छ नि। अनि त्यसपछि यहाँ फ्रीको चक्लेट रहेछ, दाइले त सबै उठाइदिउँ भन्नुभयो। अनि हामी त्यसपछि लाग्यौँ कोल्सतिर। कोल्समा गएर चिकनहरू उठाइयो। अनि ह्याम लगम भएको थियो, अनि धेरै ठुलो भएर ल्याएन। अनि चिकन र कोकोनट वाटर लिएर चाहिँ निक्लिएँ। अनि हामी नेपाली रेस्टुरेन्टमा गएर चाहिँ खाना लाग्यो। मलाई चाहिँ हल्का पिरो र चर्को चाहिँ मन नपर्ने, त्यही नै परिदिरहेको थियो। त्यो खाएर चाहिँ हामी लाग्यौँ फेरि ब्याक टु होम। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।